तपाईको दिन दशा ग्रह गोचर र राशि नक्षत्र अब हामी बताउने छौ आजको राशिफलमा नमस्कार आजको राशिफलमा तपाईलाई स्वागत छ सुरुमा आजको पञ्चाङ्ग आज मिति विक्रम सम्वत 2078 साल साउन महिनाको 22 गते शुक्रबार तदनुसार ईस्वी सन् 2021 अगस्त महिनाको 6 तारिक नेपाल सम्वत 1141 दिल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु आज साउन महिनाको कृष्ण पक्ष त्रियोदशी तिथि अर्धा नक्षत्र वज्र योग वणिश कर्ण आनन्द धीमा पद योग आज चन्द्रमा मिथुन राशिमा रहनेछ अब पालु तपाईको आजको राशिफलको सुरुमा मेष राशि नयाँ ज्ञान प्राप्त हुने योग छ ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ आर्थिक लाभ प्राप्त होला सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन् आफ्ना योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ चुनौती छिर्दै काम सम्पादन गर्न सकिनेछ वृष राशि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ रोकिएका काम सम्पादन हुनेछ कसैसँग सामान्य झगडा पनि हुन सक्छ सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनु हुनेछ बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना छ माता पिता मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना छ पठन पाठनमा राम्रै प्रगति हुनेछ मिथुन राशि कतै लामो दूरीको लाभदायक यात्रा गर्नु छ भने आज राम्रो हुनेछ सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विषय भइनेछ शत्रुहरूको चलखेल बढे तापनि तिनीहरूले तपाईँलाई हानि पुर्याउन सक्ने छैनन् पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ कर्कट राशि तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथ अति सुमधुर सम्बन्ध रहनेछ बन्द व्यापारमा फाइदा हुनेछ आंशिक पक्ष सबल नै रहनेछ यद्यपि समय बलियो नै रहनेछ गहना कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ सिंह राशि हाकिम माता पिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्न सक्छ चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ विशेष योजना गोप्य राखेर अघि बढ्नुहोला पुरानो गतिले काम बिग्रन सक्छ कन्या राशि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ पढाइमा राम्रै प्रगति हुनेछ आर्थिक पक्ष सबल बन्नेछ स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना छ समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला तुला राशि हास्केल र मनोरञ्जन पूर्ण समय छ पारिवारिक सुख मिल्नुका साथै अध्ययन र अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ पढाइमा सुधार आउला अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछ प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ वृश्चिक राशि आर्थिक पक्ष सुदृढ बन्नेछ न्याय कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ धनु राशि पारिवारिक सहयोग प्राप्त हुनेछ दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ मनोरञ्जनपूर्ण समय रहनेछ काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपन देखिन सक्छ स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ मकर राशि कल्पना र भावनामा केन्द्रित भइनेछ भोलिको विपरीत अर्थ लाग्न सक्छ मुखलाई नियन्त्रणमा राख्नुहोला नजिताएको स्थानमा धनागमनको संकेत छ शरीर फुर्तिलो भएको महसुस हुनेछ परिणाममुखी काममा लगानीको समय रहेको छ कुम्भ राशि पारिवारिक वातावरण तपाईँको अनुकूल हुने छैन शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ पराक्रम र उत्साह बढ्नेछ उद्योग र व्यापारमा विशेष फाइदाको योग छ प्रतिस्पर्धी परास्त हुनेछन् आमदानी बढ्नेछ
र राशिफलको अन्त्यमा मीन राशि पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ मिल्नेछ पढाई लेखाइमा प्रगति हुनेछ बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ धैर्यले काम लिने समय छ जीवनसाथी सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना रहेको छ अब पालो आजको बार बेलाको विशेष काम गर्ने राम्रो समय बिहान 8:16 देखि 9:56 सम्म रहेको छ यो समयमा चन्द्र होरा लाभ बेला र अविभाजित मुहूर्त सँगसँगै जस्तो पर्दछ ज्योतिष शास्त्रमा यी चन्द्र होरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ राहुकाल बिहान 10:29 देखि 12:08 रहेको छ यो समयमा विशेष सावधानी अपनाउनु होला राहुकालमा सुरु गरिएका पूजापाठ आदि कामले कुनै फल दिँदैनन् र व्यावसायिक वा सामाजिक कामले पनि पछिसम्म बाधा दिन सक्छ मुद्दा मामिला हुन सक्छ विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ तपाईँको आजको राशिफलमा जे जस्तो उल्लेख भए तापनि तपाईँको आजको दिन शुभ रहोस् भाग्यमा भन्दा कर्ममा विश्वास राख्नुहोला हामीलाई हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला